दर्शकवृन्दहरु नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक रन बनाउने पाँच ब्याट्सम्यानहरू शीर्ष पाँचमा रहेका आज हामी चर्चा गर्ने नै छौँ। नमस्कार, हजुरलाई स्वागत छ नारायण क्रिकेट न्युजमा। हजुरले यस च्यानलबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट न्युजहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, 15 मार्च 2018 नेपाली क्रिकेट टोलीले पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। नेपाली क्रिकेटको लागि ऐतिहासिक दिन पनि थियो। त्यसबेला जिम्बाब्वेको हरारेमा भएको आइसिसी क्रिकेट विश्वकप छनौट अन्तर्गत सातौँ स्थानको प्लेअफ सेमी फाइनलमा पपुवा न्युगिनीलाई 6 विकेटले पराजित गरेपछि नेपालले ऐतिहासिक स्थितिमा जित प्राप्त गरेको थियो। आज हामी नेपालका लागि एक दिवसीय खेलमा सर्वाधिक रन बनाउने शीर्ष पाँच खेलाडीको बारेमा चर्चा गर्नेछौँ। नम्बर एकमा रहेको छ सोमपाल कामी। बलिङतर्फ अलराउन्डर बनेका सोमपाल कामी बलिङमा मात्र नभई ब्याटिङमा पनि महत्त्वपूर्ण सदस्यका रूपमा उभिएका छन्। 7 वा 8 नम्बरमा आउँदा कामीले आफ्नो 6 इनिङमा 146 रन बनाएका छन्, जहाँ उनी 2 पटक नट आउट छन् भने खेलमा कामीले 164 बल खेलेका थिए। उनको व्यक्तिगत उच्चतम स्कोर 61 रन थियो। यसै गरी दर्शकबिनहरू, नम्बर 2मा रहेको छ विनोद भण्डारी। विनोद भण्डारी नेपाली क्रिकेटमा सधैँ विवादित नाम हुन्, किनभने उनी फार्ममा हुँदा विपक्षीलाई धम्की दिन्छन् र आउट अफ अफ हुँदा शून्यमा फर्कन्छन्। हार्ड हिटर विकेट किपर ब्याट्सम्यानले 6 इनिङ्समा ब्याटिङ गर्दै 155 रन बनाएका छन्। उनले कुल 228 बलको सामना गरेका थिए भने उनको व्यक्तिगत उच्चतम स्कोर 59 रन हो। यसै गरी नम्बर 3मा रहेका छन् दिपेन्द्र सिंह एरी। नेपाली क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह एरी एक दिवसीय क्रिकेटमा नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा तेस्रो स्थानमा आउँछन्। एरीले 10 इनिङ्समा 159 रन बनाएका छन्। पछिल्लो खेलमा उनी फर्मबाट बाहिर छन्। उनी नेपालले खेलेका सबै एक दिवसीय खेल खेलेको 3 खेलाडीमध्ये एक हुन्। नेपालका उपकप्तानले एक दिवसीयमा आफ्नो पहिलो अर्धशतक पुरा गर्न भने सकेका छैनन्। यसै गरी दर्शकबिनहरू, नम्बर 4मा रहेका छन् ज्ञानेन्द्र मल्ल। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले पछिल्ला खेलमा आफ्नो योग्यता प्रमाणित गरेका छन्। उनले खेलेका 10 इनिङमा 222 रन बनाएका छन् भने कप्तानको स्ट्राइक रेट 39.95 छ। उनी एक दिवसीयमा 2 अर्धशतक प्रहार गर्ने एकमात्र नेपाली ब्याट्सम्यान हुन्। यद्यपि उनले आफ्नो पहिलो ओडीको शतक भने दर्ता गर्न सकेका छैनन्। उनको व्यक्तिगत उच्चतम स्कोर हो 56 रन हो। दर्शकबिनहरू, 5 नम्बरमा रहेका छन् हाम्रा पूर्व कप्तान पारस खड्का, जुन पारस खड्कालाई नेपालमा कसैलाई पनि नचिन्ने कोही पनि छैन होला सायद। पहिलो नम्बरमा पक्कै पनि फ्यानका प्रिय पारस खड्का छन्। नेपाली क्रिकेटको मेरुदण्ड बनेका पारस खड्काले खेलका सबै विधामा आफ्नो योग्यता प्रमाणित गरिसकेका छन्। पूर्व कप्तान खड्काले 10 इनिङ्समा 79.14 को स्ट्राइक रेटमा 315 रन बनाएका छन् भने उनी एक दिवसीयमा शतक बनाउने पहिलो र एकमात्र नेपाली ब्याट्सम्यान हुन्। यस्तै उनको नाममा अर्धशतक पनि छ। उनको व्यक्तिगत उच्चतम स्कोर 115 रन रहेको छ। दर्शकबिनहरू, आजको भिडियो हजुरलाई कस्तो लागेको छ? हस्त, नमस्कार, बाई बाई।